सम्पूर्णमा नमस्कार। म आज पनि यो कक्षा 10 को चाप प्रेसर भन्ने पाठ लिएर सम्पूर्ण भाइ बहिनीहरूको लागि म आज उपस्थित भएको छु। आशा छ यो भिडियो पनि पक्कै मन पराइदिनु हुनेछ र यसबाट भाइ बहिनीहरूले धेरै कुरा सिक्ने अवसर पाउनेछ भन्ने मैले विश्वास लिएको छु। यो चाप भन्ने पाठ आज हामी सुरु गर्दैछौँ। हाम्रो दैनिक जीवनमा त्यस्ता धेरै उदाहरणहरू छन् जहाँ चाप को चाहिँ प्रयोग भइरहेका हुन्छ जानी नजानी। जस्तो तरकारी काट्दाखेरि पनि चाप प्रयोग भएको हुन्छ, फुटबल खेल्दा पनि चाप प्रयोग भइरहेको हुन्छ, हिँड्दा पनि चाप प्रयोग भइरहेका हुन्छ। यस्ता धेरै उदाहरण छन् जहाँ हामी चाहिँ चापको चाहिँ प्रयोग भइरहेका हुन्छौँ अथवा चाप चाहिँ उत्पन्न भइरहेका हुन्छौँ। सामान्य अर्थमा भन्नुपर्दाखेरि चाप भनेको के हो त? चाप भनेको एकाइ क्षेत्रफलमा, अथवा कुनै पनि क्षेत्रफलमा अथवा कुनै पनि सतहमा यदि लम्ब रूपमा बल लगाइएको छ भने अथवा लम्ब रूपमा लगाइने बललाई नै चाप भनिन्छ। यसको अर्थ के हो भने भाइ बहिनीहरू, कुनै पनि सतहमा यदि हामीले बल प्रयोग गरिन्छ भने त्यो सतहमा एक प्रकारको चाप उत्पन्न हुन्छ, एक प्रकारको बलै हो त्यो चाप उत्पन्न हुन्छ। यो चापको एकाइ चाहिँ पास्कल हो। यो पास्कल भन्ने एकजना वैज्ञानिक हुन्, उनको नामलाई चाहिँ चापको एकाइको रूपमा प्रयोग गरिन्छ वा न्युटन मिटर स्क्वायर पनि हो। यो न्युटन भनेको बलको एकाइ न्युटन हो भने क्षेत्रफलको एकाइ मिटर स्क्वायर हो। चापको सूत्र के हुन्छ भने बल बाई क्षेत्रफल, यो बलको एकाइ न्युटन हो र क्षेत्रफलको एकाइ मिटर स्क्वायर हो। त्यस कारणले गर्दाखेरि यो सूत्रबाट हामीले के कुरा भन्न सक्छौँ भने यो चाप र बलबीच, चाप र बलबीच समानुपातिक सम्बन्ध हुन्छ। यो माथि माथि, यो पनि माथि छ, यो पनि माथि छ, त्यसकारण यो यसको तल केही नभए पनि 1 हुन्छ, होइन? यो माथि र माथि जहिले पनि समानुपातिक सम्बन्ध हुन्छ भने यो माथि र तल बीचको समानुपातिक सम्बन्ध हुन्छ। त्यसकारण यो चाप र बलबीच समानुपातिक सम्बन्ध छ भने चाप र क्षेत्रफल बीच व्युत्क्रमानुपातिक सम्बन्ध हुन्छ। यसको अर्थ के हुन्छ भने भाइ बहिनीहरू, यो एउटा महिलाले यो हिलवाला जुत्ता प्रयोग गर लगाइरहेको छ, यो हिलवालाको यसको क्षेत्रफल कम छ। यो क्षेत्रफल कम भयो भने यसले दिने चाप चाहिँ के हुन्छ त? बढी हुन्छ। यो चाप र क्षेत्रफल बीच व्युत्क्रमानुपातिक सम्बन्ध भनेको क्षेत्रफल कम भयो भने चाप बढ्ने, क्षेत्रफल बढी भयो भने चाप के हुन्छ त? घट्छ। त्यस कारण यो हिलवाला जुत्ताको क्षेत्रफल कम भएको कारणले गर्दाखेरि यसले दिने, जमिनमा दिने चाप के हुन्छ त? बढ्छ। अब अर्को उदाहरण छ, चक्कु छ। यो चक्कुमा हामी बल प्रयोग गरेका छौँ, यो चक्कुको धार एकदमै थोरै भएको कारणले गर्दाखेरि यो क्षेत्रफल कम भयो। क्षेत्रफल कम भयो भने चक्कुको धारले दिने चाप के हुन्छ त? बढी हुन्छ। त्यस कारणले गर्दाखेरि यो काट्न चाहिँ, यो तरकारी चाहिँ काट्न चाहिँ के भइरहेको छ यहाँनिर? सजिलो भइरहेको छ। त्यस्तै गरी यो पानीलाई हेरौँ, यो पानीलाई पानीको पाइपमा चाहिँ यो क्षेत्रफल सानो गरिसकेपछि यो पानी चाहिँ के हुन्छ त? एकदमै चापले चाहिँ यहाँनिर बढिरहेको छ। यसको यो मुख चाहिँ ठुलो भयो भने पानी चाहिँ बिस्तारी जान्छ भने यो मुख सानो हुँदाखेरि पानी के हुन्छ त? एकदमै छिटो छिटो जान्छ यो चापको कारणले गर्दाखेरि। अब हामी यहाँ पास्कलको नियमको बारेमा अध्ययन गर्न गइरहेका छौँ। पास्कलको नियमले के भन्छ भने कुनै पनि बन्द भाँडामा रहेको तरल पदार्थमा, हेर्नुहोस् है, कुनै पनि बन्द भाँडामा रहेको तरल पदार्थमा कुनै एक ठाउँमा चाप दियो भने त्यति नै चाप सबैतिर लम्ब भएर प्रसारण हुन्छ। एउटा यहाँ उदाहरण लिऊँ। यहाँ एउटा पोलिथिन छ, यहाँ एउटा के छ त भाइ बहिनीहरू? एउटा पोलिथिन छ। यो पोलिथिनमा चाहिँ प्वाल पारिएको छ।
पोलिथिनो पल पारेको छ र यसमा तरल पदार्थ राखिएको छ। यहाँ एकजनाले चाहिँ यहाँ एक ठाउँमा यहाँनिर थिचिएको छ। यहाँ थिच्दाखेरि के भयो भने सबैतिरबाट चाहिँ पानी चाहिँ के भयो त बराबर निस्कियो। यसको मतलब के हो भने यहाँ जतिवटा पाल छ यो हरेक पालबाट चाहिँ बराबर मात्रामा चाहिँ पानी के हुन्छ त्यहाँबाट चाहिँ निस्किन्छ। अब यदि पाल चाहिँ सबै समान पाल छ भने सबै समान पाल छ भने यो सबैबाट चाहिँ बराबर चाहिँ गतिमा पानी निस्किन्छ। यसको अर्थ के हो भने बन्द भाँडामा रहेको तरल पदार्थमा होइन कुनै एक ठाउँमा चाप दिँदाखेरि, एक ठाउँमा यहाँ चाप दियो, यहाँनिर चाप दियो, चाप दिँदा त्यति नै चाप सबैतिर लम्ब भएर प्रसारण हुन्छ। अब यो पास्कलको नियमको उपयोगिता चाहिँ विशेष गरी हामीले हाम्रो दैनिक जीवनमा धेरै मात्रामा प्रयोग भएको पाइन्छ। जस्तो हाइड्रोलिक प्रेस होइन, हाइड्रोलिक प्रेस भनेको तरल पदार्थ प्रयोग गरेको हुन्छ त्यसबाट चाहिँ यसले चाहिँ प्रेस दिने काम गरिन्छ। जस्तै हाइड्रोलिक ज्याक, यहाँ एउटा उदाहरण हेरौँ, यो एउटा हाइड्रोलिक प्रेसको चाहिँ के हो त एउटा नमुना हो। यहाँ के गरेको छ भने यो एउटा सिस्टम हो यो सिस्टममा चाहिँ यहाँ चाहिँ के छ त यो भित्र चाहिँ के छ त तरल पदार्थ छ। यो सबै तरल पदार्थले भरिएको छ है, यो सबै तरल पदार्थले भरिएको छ। यहाँनिर चाहिँ हामीले बल लगायौँ, यहाँ यो पिस्टन छ, दुईवटा पिस्टन छ, एउटा सानो पिस्टन छ अर्को यो ठुलो पिस्टन छ। यो सानो पिस्टनमा यहाँनिर बल लगाइसकेपछि के हुन्छ भने यहाँको पानी चाहिँ अटोमेटिक अब यतातिर जान खोज्छ, यो पानी यहाँबाट भाग्न खोज्छ। यहाँ बल लगाइसकेपछि यो पानी के हुन्छ त भाग्न खोज्छ। यो पानी भाग्न खोजेपछि यो पिस्टनलाई यो पानीले के गर्छ त मास्तिर धकालिसकेपछि यो गाडी के हुन्छ त अब मास्तिर चढ्न खोज्छ, मास्तिर आउँछ। हो, यो भनेको चाहिँ हाइड्रोलिक प्रेस भयो। यो चाहिँ पास्कलकै नियममा आधारित चाहिँ छ है, पास्कलको नियम आधारित छ। यहाँ के हुन्छ भने यो पास्कलको नियमअनुसार यो पिस्टनमा F1 बल लगाइएको छ, यो पिस्टनको क्षेत्रफल चाहिँ कति छ त A1 छ, भनिसकेपछि यहाँनिर चाहिँ प्रेसर कति उत्पन्न हुन्छ त P1 = F1/A1। किन F1/A1 हुन्छ किनभने चाप भनेको बल बाई के हो त क्षेत्रफल हो। अब यो ठुलो पिस्टनमा कति चाप उत्पन्न हुन्छ त P2 = कति बल लाग्छ त F2। यो F2 बल कसले लगाउँछ, पानीले लगाउँछ होइन, तर यहाँको तरलले चाहिँ यो गाडीलाई चाहिँ माथि धकाल्दाखेरि F2 बल लगाउँछ, यसको क्षेत्रफल कति छ त A2 छ। त्यसकारण यो पास्कलको नियमले के भन्छ भने यो बन्द भाँडामा कुनै एक ठाउँमा चाप दियो भने त्यति नै चाप यतैतिर लम्ब भएर प्रसारण हुन्छ। भन्नुको अर्थ के हो भने यो P1 = के हुन्छ त P2 हुन्छ, यो दुईवटा चाप चाहिँ के हुन्छ त बराबर हुन्छ। अब जे यो पास्कलकै नियमको आधारमा चाहिँ हेर्नुहोस् त, यदि यो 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 यहाँनिर चाहिँ यतातिर यहाँ धकाल्ने सिस्टम हुन्छ, यतातिरबाट कसैले यहाँनिर चाहिँ एकजनाले यहाँनिर त्यो पिस्टन सानो पिस्टनमा धकाल्छ, यो पिस्टनमा धकालिसकेपछि यहाँ भएको तरलले चाहिँ यो के गर्छ त यो गाडीलाई चाहिँ के गरिन्छ त उठाइदिन्छ होइन। जस्तो यहाँनिर हामीले देख्यौँ नि, यहाँनिर हामीले बल लगाएको थियो भने यहाँबाट गाडी उचालेको जस्तै यसमा पनि यतातिर बल लगाउँछ, यहाँबाट चाहिँ यो गाडी चाहिँ उठाइदिन्छ। त्यस्तै यो पनि एउटा पिस्टन नै हो, एउटा यो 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 सिरिन्ज छ, यो सुई लगाउने सिरिन्ज भयो होइन। यो सिरिन्जमा चाहिँ के हुन्छ भनेदेखि यो भित्र चाहिँ अब औषधि प्रयोग गरेको हुन्छ। यहाँबाट चाहिँ हामीले यो पिस्टनबाट चाहिँ यहाँनिर बल प्रयोग गरिसकेपछि यहाँको लिक्विड चाहिँ के हुन्छ त यतातिर निस्किन्छ, अनि यहाँनिर हाम्रो सुई लाग्छ, यहाँबाट चाहिँ हाम्रो औषधिहरू चाहिँ जान्छ। यो पनि पिस्टनकै एउटा चाहिँ उदाहरण नै हो। अब यो अर्को उदाहरण हेरौँ, यहाँ एउटा पिस्टन छ, हाइड्रोलिक प्रेस छ। यो हाइड्रोलिक प्रेसमा चाहिँ यो एउटा सानो पिस्टन भयो भने यो एउटा ठुलो पिस्टन भयो। यो हाइड्रोलिक प्रेसको सहायताले चाहिँ थोरै बल प्रयोग गर्दाखेरि पनि ठुला कारहरू, ठुला गाडीहरू चाहिँ यसरी उचाल्न सकिन्छ। त्यसकारण यो पास्कलको नियम चाहिँ एकदमै उपयोगी छ होइन। म यहाँ थोरै जानकारी दिन चाहन्छु भाइ बहिनीहरूलाई, यहाँनिर चाहिँ के छ भने यहाँनिर बल लगायो, यो बल चाहिँ यहाँनिर गुणन भएर चाहिँ धेरै चाहिँ यहाँबाट चाहिँ निस्किन्छ है। यो हाइड्रोलिक प्रेसको एउटा उदाहरण हो।
अब म एउटा हाइड्रोलिक प्रेसको चाहिँ यो अब यो उदाहरणमा भएको एउटा प्रब्लम छ, यो एउटा पिस्टन सिस्टम हो, यहाँ तीनटा पिस्टन छ, पिस्टन ए छ, पिस्टन बी छ, पिस्टन सी छ। पिस्टन ए को क्षेत्रफल, पिस्टन ए मा चाहिँ 250 न्यूटन बल लगाइएको छ, हेर्नुस है 250 न्यूटन बल लगाएको छ भने यसको क्षेत्रफल चाहिँ 20 सेन्टिमिटर स्क्वायर छ। पिस्टन बी मा अब यहाँनिर बल लगाइसकेपछि यो बलले गर्दा के हुन्छ, यतातिर पनि पानी बाहिर निस्किन खोज्छ, यताबाट पनि पानी के हुन्छ त बाहिर निस्किन खोज्छ, यहाँबाट पनि पानी बाहिर निस्किने, यहाँबाट पनि पानी बाहिर निस्किने भएको कारणले गर्दाखेरि अब के हुन्छ भने यो पानीले गर्दाखेरि यो पिस्टनलाई पनि बाहिर धकाल्छ, यो पिस्टनलाई पनि बाहिर धकाल्छ। भनिसकेपछि यहाँनिर यो पिस्टनमा यो पानीले कति बलले धकाल्यो, के अरे 375 न्युटनले धकाल्यो, यहाँ पनि यहाँ चाहिँ यसको क्षेत्रफल चाहिँ 10 सेन्टिमिटर स्क्वायर छ भने यसमा क्षेत्रफल कति छ, यसमा बल कति छ भनेर हामीले गुणन गर्नुपर्नेछ। यहाँ दिएको छ पिस्टन एको क्षेत्रफल ए इजकल टु 20 सेन्टिमिटर, यसलाई चाहिँ मिटरमा भाग गरेको, मिटरमा भाग गर्दाखेरि 10 चाहिँ 1 मिटर बराबर 100 सेन्टिमिटर हुन्छ भने 1 मिटर स्क्वायर बराबर 10,000 सेन्टिमिटर हुन्छ। त्यसकारण यो 20लाई चाहिँ यो 20 सेन्टिमिटरलाई चाहिँ यसले 10,000ले भाग गर्दाखेरि 0.002 मिटर स्क्वायर भयो। पिस्टन एमा परेको बल 250 न्युटन छ। यो हामीले किन चाहिँ यो सेन्टिमिटरलाई मिटर स्क्वायरमा लगेको भने यहाँनिर न्युटन छ, एमकेएस सिस्टममा लानु पऱ्यो, एउटै सिस्टम मेजरमेन्टको चाहिँ के हुन्छ त मेजरमेन्टको चाहिँ एउटै सिस्टम हुन्छ, त्यस कारण एमकेएस सिस्टममा यो मिटर किलोग्राम र समय भन्ने एमकेएस सिस्टममा लानु पऱ्यो। त्यस्तै पिस्टन बीमा परेको बल, पिस्टन बीमा चाहिँ यहाँ हामीले बल लगाएको, अब यो पानीले कति बल दियो त यहाँनिर 375 न्युटन, हेर्नुहोस् है हामीले 250 न्युटनको बल लगाएको, तर यो पानीले यो यहाँको तरलले चाहिँ यो पिस्टन बीमा कति बल लगायो त 375, अनि पिस्टन बीमा परेको बल यति छ, पिस्टन सीको क्षेत्रफल 10 सेन्टिमिटर स्क्वायर छ, यसलाई पनि फेरि 10,000ले डिभाइड गर्दाखेरि यति आयो। पिस्टन बीको क्षेत्रफल यति, पिस्टन बीको क्षेत्रफल कति र पिस्टन सीको क्षेत्रफल कति भनेर हामीले यहाँ निकाल्नुपर्नेछ। यो निकाल्दाखेरि सूत्र अनुसार के हो भने यहाँको प्रेसर P1 भयो, यहाँको प्रेसर के भयो त P2 भयो, यहाँको प्रेसर के भयो त P3 भयो, भनेको मतलब पिस्टन ए को प्रेसर, पिस्टन एमा लगाएको प्रेसर P1, पिस्टन बीमा लागेको प्रेसर P2 र पिस्टन सीमा लागेको प्रेसर P3 हो भने यो P1 इजकल टु P2 इजकल टु P3 हुन्छ। P1 इजकल टु P2 इजकल टु P2 इजकल टु के हुनु पर्यो त P3 हुनु पर्यो। किन यस्तो हुन्छ त P3 किन हुन्छ त, किनभने पास्कलको नियम अनुसार बन्द भाँडामा रहेको तरल पदार्थ, यो बन्द भाँडा छ, यसमा तरल पदार्थ कुनै एक ठाउँबाट चाप दियो भने त्यो सबैतिर त्यो चाप चाहिँ के हुन्छ त बराबर रूपमा जान्छ। त्यस कारणले FA इजकल टु यहाँ 250 छ, AAA इजकल टु त्यसको चाहिँ यो क्षेत्रफल यति छ, अनि यो FB इजकल टु यो FBमा लागेको बल यति 375 छ, अनि यसको चाहिँ यो क्षेत्रफल यो छ र FC निकाल्नु पर्नेछ र यो चाहिँ यसको क्षेत्रफल यति छ। यो पहिलो र दोस्रोबाट निकाल्ने हो भने हामीले चाहिँ यो ए को मान निकाल्न सक्छौँ, यो क्रस गुणन गरेर, यो क्रस गुणन हुन्छ, त्यस कारण यो ए भनेको चाहिँ यो ए भनेको चाहिँ यो इन्टु यो 0.002 इन्टु 375 डिभाइड बाई 250 हुन्छ, त्यस कारण ए को क्षेत्रफल चाहिँ 30 सेन्टिमिटर स्क्वायर आयो होइन। अब त्यसै गरी यो फेरि पहिलो र तेस्रोबाट लिँदाखेरि 250/0.002 इजकल टु FC/0.001 हुन्छ, अनि यो क्रस मल्टिप्लिकेसन गरिसकेपछि सी इन्टु 0.002 इक्वल्स टु 0.001 इन्टु 250 हुन्छ, अनि त्यसपछि गएर त्यो FC इजकल टु चाहिँ 250 इन्टु 0.001 डिभाइडेड बाई 0.002 हुन्छ। अब आयो तरलको घनत्व र ऊर्जा चाप, हामीले यो बुझ्नुपर्ने कुरा के हो भने घनत्व भनेको के हो होइन, तरलको घनत्व भनेको एकाइ आयतन भएको तरलको पिण्ड, जस्तै यो एउटा बिकर छ होइन, यो एउटा बिकर छ, यसमा कुनै न एउटा यसको यो भाँडामा कुनै न कुनै एउटा आयतन होला होइन, कुनै न कुनै एउटा चाहिँ यसको चाहिँ आयतन होला, यो आयतनमा कति पिण्ड छ भनेर निकाल्दाखेरि घनत्व डेन्सिटी इजकल टु चाहिँ के हुन्छ भने पिण्ड बाई के हुन्छ त आयतन हुन्छ होइन। त्यस कारणले गर्दा यो आयतनले भाग गरेको कारणले गर्दाखेरि एकाइ आयतन भनेको है। अब यहाँनिर
पिण्ड र घनत्वबीच समानुपातिक सम्बन्ध हुन्छ भने आयतन र घनत्वबीच व्युत्क्रमानुपातिक सम्बन्ध हुन्छ। यो घनत्व इज इक्वल टु पिण्ड बाई आयतन भएको यो आयतन हुन्छ। यो माथि माथि जहिले पनि के हुन्छ त समानुपातिक हुन्छ भने माथि र तल जहिले पनि के हुन्छ व्युत्क्रमानुपातिक हुन्छ। त्यस कारण यो घनत्व र पिण्डबीच के सम्बन्ध छ त समानुपातिक सम्बन्ध छ। यो समानुपातिक सम्बन्ध भनेको के हो भने यदि पिण्ड बढ्दै गयो भने घनत्व के हुन्छ त बढ्छ, यदि पिण्ड घट्यो भने घनत्व के हुन्छ त घट्छ। त्यस्तै गरी यो व्युत्क्रमानुपातिक सम्बन्ध भनेको यो आयतन बढ्यो भने घनत्व घट्छ, आयतन घट्यो भने घनत्व के हुन्छ त बढ्छ। है भाइ बहिनीहरू, यो जस्तो पिण्ड बढ्दै जाँदा घनत्व बढ्छ भन्नुको अर्थ एउटा के अरे शुद्ध पानीको घोल छ, यदि त्यसमा चाहिँ नुनको मात्रा बढाउँदै जाने हो भने त्यो पानीमा नुनको मात्रा बढाउँदै जाने हो भने त्यो पिण्ड बढ्दै जान्छ र नुन पानीको घनत्व चाहिँ बढ्छ, त्यो बाक्लो हुँदै जान्छ। त्यो घोल चाहिँ के हुन्छ त बाक्लो हुँदै जान्छ। बाक्लो हुनुको अर्थ चाहिँ के हो त घनत्व धेरै हुनु हो। जस्तो सफा पानीको भन्दा नुन पानीको घनत्व बढी हुन्छ, नुन पानीको घनत्व भन्दा महको चिनी पानीको घनत्व झन् बढी हुन्छ र महको घनत्व चाहिँ झन् के हुन्छ त बढी हुन्छ किनभने पिण्ड बढी हुन्छ। अब जस्तो एउटा यो चाहिँ सफा पानी छ, यो सफा पानी छ, एउटा चाहिँ मह छ, होइन यो दुइटैको चाहिँ के छ अरे यो आयतन बराबर छ भनिसकेपछि बराबर आयतनमा यदि राख्ने हो भने जस्तो पानीको घनत्व धेरै हुन्छ कि महको घनत्व धेरै हुन्छ। भाइ बहिनीहरू पक्कै पनि थाहा छ महको चाहिँ घनत्व के हुन्छ त धेरै हुन्छ, किनभने उति नै आयतनमा बराबर आयतनमा महको चाहिँ पिण्ड चाहिँ के हुन्छ त धेरै हुन्छ। त्यस कारण पिण्ड धेरै भएको कारणले गर्दाखेरि यसको घनत्व पनि के हुन्छ त धेरै हुन्छ। अब ऊर्ध्वचाप भनेको के हो त, होइन ऊर्ध्वचाप भनेको के हो त, यहाँ ऊर्ध्वचाप भनेको चाहिँ के हो भन्दा जस्तो यो पानीमा छ नि, यो पानीमा अथवा कुनै पनि तरल पदार्थमा कुनै पनि वस्तुलाई डुबाइयो, होइन कुनै पनि वस्तुलाई के गर्यो त यहाँनिर डुबाइयो, ढुङ्गालाई यहाँ डुबाइयो अथवा यहाँनिर कोही पनि डुब्न खोज्यो भने यो पानीले के गर्छ त कुनै पनि वस्तुलाई, जस्तो कुनै पनि वस्तु यो एउटा पानी छ, यहाँनिर एउटा पानी छ, होइन यो पानी भयो, यो पानी भयो, यो पानी भयो, यहाँ कुनै पनि वस्तु डुबाउन खोज्यो भने यो वस्तुले यो चाहिँ के गर्छ त यो पानीले चाहिँ अथवा तरल पदार्थले चाहिँ वस्तुलाई के गर्छ माथितिर धकाल्न खोज्छ। जब यो पानीले चाहिँ माथितिर धकाल्न खोज्छ हो त्यो धकाल्ने बललाई चाहिँ हामी के भन्छौँ त ऊर्ध्वचाप भन्छौँ, है अपथ्रस्ट भन्छौँ, ऊर्ध्वचाप भन्छौँ। कुनै पनि वस्तुलाई तरल पदार्थमा डुबाउन खोज्दाखेरि चाहे आंशिक वा पूर्ण रूपले डुबाउन खोज्दा तरल पदार्थले वस्तुलाई माथितिर धकाल्ने बललाई चाहिँ ऊर्ध्वचाप भन्छौँ है। अब यो तरलको घनत्व र ऊर्ध्वचाप बीच समानुपातिक सम्बन्ध हुन्छ, यसको अर्थ के हो भने तरलको घनत्व कतिखेर बढ्छ पिण्ड बढ्दै जाँदाखेरि घनत्व बढ्छ भनेको मतलब यो सफा पानीको भन्दा महको चाहिँ घनत्व बढी हुन्छ। त्यस कारणले गर्दाखेरि यदि कुनै पनि वस्तुलाई सफा पानीमा र चाहिँ यो महमा चाहिँ डुबाउने हो भने महले चाहिँ के गर्छ त माथितिर धेरै बलले धकाल्छ, किनभने महको घनत्व धेरै हुन्छ, घनत्व धेरै भएपछि त्यसले दिने ऊर्ध्वचाप पनि के हुन्छ त धेरै हुन्छ। अब हामी यहाँ पढ्छौँ भाइ बहिनीहरू आर्किमिडिजको सिद्धान्त। आर्किमिडिज भन्ने चाहिँ एउटा महान वैज्ञानिक हुन्, उनले चाहिँ धेरै नियमहरू दिएको छन्, उसले दिएको एउटा यो आर्किमिडिजको सिद्धान्त एउटा तरल पदार्थसँग पनि एउटा सम्बन्धित छ। उसको सिद्धान्त अनुसार चाहिँ के भनिन्छ भने कुनै पनि वस्तुलाई तरल पदार्थमा आंशिक वा पूर्ण रूपमा डुबाउँदा विस्थापित हुने तरलको तौल बराबरको ऊर्ध्वचाप तरलले वस्तुलाई दिन्छ। भाइ बहिनीहरू राम्रोसँग बुझ्नु होला, कुनै पनि वस्तुलाई तरल पदार्थमा आंशिक वा पूर्ण रूपमा डुबाउँदा विस्थापित हुने तरलको तौल बराबरको ऊर्ध्वचाप तरलले वस्तुलाई दिन्छ, ऊर्ध्वचापले गर्दा नै वस्तुको तौलमा घट्छ। म एउटा यहाँनिर यो चित्रबाट म बुझाउन चाहन्छु, यो एउटा ढुङ्गा छ, हेर्नुहोस् है, यो एउटा ढुङ्गा छ, यो ढुङ्गालाई चाहिँ सुरमा जोख्दाखेरि बाहिर हावामा जोख्दाखेरि कहाँ जोख्दाखेरि रे हावामा जोख्दाखेरि यसको तौल चाहिँ 4 न्युटन छ, कति न्युटन छ 4 न्युटन छ, हेर्नुहोस् है यहाँनिर मैले जोखेको छु, यहाँनिर 4 न्युटन छ, यहाँनिर मैले यो नडुबाउँदाखेरि जोखेको 4 न्युटन छ। अब यसलाई मैले यो तरल पदार्थमा डुबाएर जोखेँ है, डुबाएर जोख्दाखेरि यसको चाहिँ तौल कति छ त भाइ बहिनीहरू कति छ रे 1 न्युटन छ, हेर्नुहोस् है कति न्युटन छ 1 न्युटन छ। अब यसको तौल कसरी हरायो त, हावामा जोख्दा 4 न्युटन आयो, तरल पदार्थमा जोख्दाखेरि 1 न्युटन आयो, हेर्नुहोस् है किन यसको तरल तौल घट्यो त, किन घट्यो भने
यो जोक्दाखेरि हामीले यसलाई माथितिर उचालिराखेका हुन्छौँ। जोक्दाखेरि यो 4 न्युटन, यसको तौल 4 न्युटन भन्नुको अर्थ के हो भने हामीले यसलाई माथितिर 4 न्युटन बलले तानिरहेका छौँ र पृथ्वीले यसलाई कति न्युटन बलले तानिरहेको छ त 4 न्युटनले तानिरहेको छ। भनेको मतलब हामीले पनि माथितिर 4 न्युटनले तानेका छौँ, पृथ्वीले पनि तलतिर 4 न्युटनले, दुवैतिर के छ त 4 न्युटन बलले तानेको छ र यो दुइटैतिर दुवैतिर 4 न्युटन बलले तान्दाखेरि चाहिँ यो चाहिँ इक्विलिब्रियममा बराबर अवस्थामा आइसके पछाडि यसको तौल चाहिँ 4 न्युटन छ भनेर बुझिन्छ। अब यसको अर्थ के हो त, 1 न्युटन भन्नुको अर्थ के हो भने हामीले यसलाई कति बलले तानेको छौँ त 1 न्युटन बलले माथितिर तानेको छ, किनभने तौल लिँदाखेरि माथितिर तान्नु पऱ्यो होइन। भने पृथ्वीले यसलाई कति बलले तानेको छ त, पृथ्वीले त यसलाई 4 न्युटन बलले तानिरहेको छ, पृथ्वीले किनभने यो बराबरै 4 न्युटनले तानेको छ। भने हामीले माथितिर 1 न्युटनले तानेको छ, पृथ्वीले तलतिर 4 न्युटनले तानेको छ भने माथितिर अर्को कुन बल होला त, माथितिर धकाल्ने बल, किनभने माथितिर त पृथ्वीले तलतिरबाट तान्ने बल र माथितिरबाट तान्ने बल त बराबर हुनु पऱ्यो, त्यस कारण माथितिर धकाल्ने बल अर्को के छ त 3 न्युटन बलले माथितिर धकालेको छ। यो कसले धकालेको छ त, पानीले माथितिर धकालिरहेको छ, पानीले यो माथितिर धकालेको कारणले गर्दाखेरि चाहिँ यसको तौल, अब यो डुबाउँदाखेरि पानी यहाँ गयो, पानी के भयो त यहाँनिर विस्थापित भयो, किनभने यहाँ यति यस्तो लेभलमा पानी छ कि यहाँ केही पनि एउटा झिँगा मात्रै तल झऱ्यो भने पनि यसको पानी चाहिँ के हुन्छ त यहाँनिर तल खस्छ। त्यस कारणले गर्दाखेरि यो नियमले के भन्छ भने कुनै पनि वस्तुलाई तरल पदार्थमा आंशिक वा पूर्ण रूपले डुबाउँदा विस्थापित हुने तरलको तौल, यहाँ कति तरल विस्थापित भयो त हेर्नुहोस् त, यहाँ जोखिएको छ है, जोख्दाखेरि 3 न्युटन चाहिँ पानी चाहिँ तरल पदार्थ विस्थापित भएको छ भनेर भन्न खोजेको छ। यसको अर्थ के हो भने ऊर्ध्वचाप इज इक्वल टु विस्थापित तरलको तौल हुन्छ। ऊर्ध्वचाप भनेको यो माथितिर धकाल्ने बल, इज इक्वल टु विस्थापित तरलको तौल हुन्छ। यो माथितिर कति बलले धकालेको रहेछ त 3 न्युटन बलले माथितिर धकालेको रहेछ, हामीले 1 न्युटनले ताने हो जम्मा 4 न्युटन भयो, त्यस्तै गरी पृथ्वीले 4 न्युटन तलतिर तानेको छ, त्यसकारण माथितिर 4 न्युटन बल लागेको छ, तलतिर 4 न्युटन बल लागेको छ, त्यसकारण बराबर भयो होइन। अब कुनै पनि वस्तुमा पर्ने ऊर्ध्वचाप के कुरामा भर पर्छ, अब यो ऊर्ध्वचाप चाहिँ के कुरामा भर पर्छ है त, अब यो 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 जुन यो यो ढुङ्गालाई चाहिँ तलबाट पानीले के गरिरहेको छ त धकालिरहेको छ होइन, अब यो धकाल्ने बललाई हामी ऊर्ध्वचाप भन्यौँ, यो चाहिँ के कुरामा भर पर्छ भन्ने कुरो चाहिँ यहाँनिर हामी अध्ययन गरौँ। तरलको घनत्व, यदि अघि हामीले भनिसक्यौँ, यदि यहाँनिर यो पानी हो भने कम धकाल्छ, यदि मह पानी हो भने महको घोल हुने भने यो डुब्दैन होइन, हामी अर्को एउटा उदाहरण दिन सक्छौँ, सफा पानीमा होइन, चाहिँ अन्डा चाहिँ के हुन्छ त डुब्छ, तर यो सफा पानीमा चाहिँ यदि हामी नुन मिसाउँदै जाने हो भने यहाँनिर नुन थप्दै जाने हो भने यो अन्डा चाहिँ के हुन्छ त बिस्तारी यहाँनिर माथि तैरिन्छ, यहाँबाट के हुन्छ तैरिन्छ। यसको अर्थ के हो भने यो नुन पानीको घनत्व बढी भएपछि यो नुन पानीको घनत्व चाहिँ अन्डाको भन्दा के हुन्छ बढी भइसकेपछि अन्डा चाहिँ के हुन्छ तैरिन्छ। अनि अर्को वस्तुलाई तरल पदार्थमा डुबाउँदा डुबेको भागको मात्रामा, जस्तो अब यदि यहाँनिर जस्तो यो पानीमा यदि पुरै रूपमा डुबाइयो भने यसले धेरै पानी विस्थापित गर्ने भएको कारणले गर्दाखेरि ऊर्ध्वचाप पनि धेरै हुन्छ, यदि कम मात्रै डुबायो भने थोरै पानी के हुन्छ त विस्थापित हुन्छ, थोरै पानी विस्थापित भएपछि ऊर्ध्वचाप पनि के हुन्छ त थोरै नै हुन्छ। भाइ बहिनीहरू फेरि ऊर्ध्वचाप के कुरामा भर पर्दोरहेछ त, तरलको घनत्व, यदि घनत्व बढी भयो भने घनत्व बढी भएको तरल छ भने त्यसले दिने ऊर्ध्वचाप पनि बढी हुन्छ, र यदि वस्तुलाई धेरै मात्रामा डुबायो भने धेरै ऊर्ध्वचाप दिन्छ, थोरै मात्रा डुबायो भने थोरै ऊर्ध्वचाप हुन्छ है त। जस्तो फेरि म एउटा यहाँ उदाहरण दिन चाहन्छु, यो एउटा पानी छ, यो पानी भयो, अनि यही अर्कै एउटा भाँडामा यहाँ एउटा काठको टुक्रालाई यति डुबाइएको छ, एउटा काठको टुक्रा चाहिँ पुरै डुबेको छ, अब यो काठको कम मात्र, यो कम भाग मात्रै डुबेको छ होइन,
कम भाग डुबे कम ये भाग को मत पानी के होने भाई विस्थापित होने वाली ये भाग को पानी विस्थापित भएको कारणले गर्दाखेरि विस्थापित पानी को तौल कम भए पछि यसले दिने ऊर्जा चाप यतिखेर ऊर्जा चाप यसमा पर्ने ऊर्जा चाप चाहिँ के हुन्छ त कम हुन्छ तर यहाँ पूरा डुबिसकेपछि यति भाग त अब यो त ओगटे यो काठले ओगटिसकेपछि यताको पानी त के हुने भयो त विस्थापित भएर माथि जाने भयो हो माथि गइसकेपछि धेरै पानी विस्थापित भयो त्यसकारण ऊर्जा चाप पनि के हुन्छ त धेरै नै हुन्छ त्यसकारण ऊर्जा चाप भनेको के हो अब यसलाई हामी कसरी पनि भन्न सकिन्छ भने हावामा वस्तुको तौल माइनस तरलमा वस्तुको तौल है हावामा वस्तुको तौल माइनस तरल के अरे तरलमा वस्तुको तौल जति हुन्छ जस्तो हावामा वस्तुको तौल यहाँ 4 न्यूटन छ तरलमा वस्तुको तौल कति छ त यहाँनिर 1 न्यूटन छ भनेपछि यो माइनस यो भनेपछि 4 न्यूटन माइनस 3 न्यूटन 4 न्यूटनबाट 3 न्यूटन घटाउँदा के अरे यो 1 न्यूटन सरी यो 1 न्यूटन है 1 न्यूटन गर्दा कति न्यूटन आयो त 3 न्यूटन आयो नि होइन त्यस कारण यो 3 न्यूटन भनेको चाहिँ के दियो त अहिले यो ऊर्जा चाप आयो है त अब यहाँनिर कस्तो अवस्थामा वस्तु चाहिँ तैरन्छ होला त हेर्नु है त जस्तो एउटा चाहिँ ट्युब छ यो ट्युब चाहिँ पानीमा चाहिँ डुब्दैन होइन यो ट्युबमा चाहिँ हावा भरेको छ यो पानीमा डुबेको छ त छैन यो तैरेको छ अहिले चाहिँ यो तैरेको छ यो पात छ हेर्नुहोस् है यो पात छ यो पात पनि पानीमा के भइरहेको छ तैरेको छ यो एउटा हाँसको चाहिँ यो प्लास्टिकको हाँस छ यो पनि पानीमा के छ त तैरेको छ हेर्नुहोस् है यहाँनिर यो स्याउ तैरेको छ यो बोतल तैरेको छ यहाँ एउटा बल तैरेको छ तर यहाँ चम्चाहरू कैँचीहरू यिनीहरू चाहिँ के भएको छ त डुबेको छ अब यो किन अचम्म छ होइन भाइ बहिनीहरू किन तैरेको होला किन डुबेको होला यो जान्ने इच्छा पक्कै पनि भाइ बहिनीहरूलाई होला अब यो सम्बन्धी एउटा आर्किमिडीले एउटा नियम लिएको छ त्यो नियमको बारेमा हामी अध्ययन गरौँ यो नियमलाई चाहिँ हामी के भन्छौँ त यो प्लवनको नियम भन्छौँ यसलाई चाहिँ अङ्ग्रेजीमा ल अफ रोटेसन भन्छ यो प्लवन भनेको चाहिँ यो प्लवन भनेको तैरिने अवस्थालाई प्लवन भनिन्छ यो प्लवन भनेको कुनै व्यक्तिको नाम होइन साइन्टिस्टको नाम होइन यो भनेको तैरिने अवस्था कुन मान्छे कतिखेर चाहिँ तैरिन सक्छ पौडी खेल्न सबैलाई मन लाग्छ होला कुन बेलामा चाहिँ पौडी खेल्न सकिन्छ कुन बेलामा डुब्दैन भन्ने चाहिँ यो नियम चाहिँ जान्नुपर्छ यो नियमले के भन्छ भने यो आर्किमिडिजकै नियम हो यो कुनै पनि वस्तु तरल पदार्थमा तैरिनका लागि अथवा उत्रनका लागि आफ्नो तौल बराबरको तरल पदार्थ विस्थापित गर्नुपर्छ भन्छ मतलब मेरो तौल चाहिँ 500 न्यूटन छ भने म यदि पानीमा तैरिने हो भने मैले 500 न्यूटनको तरल पदार्थ विस्थापित गर्नुपर्छ अनि मात्रै म पानीमा तैरन सक्छु नत्र म पानीमा डुब्छु म पानीमा कम्प्लिटली डुब्छु डुबिसकेपछि म चाहिँ मलाई चाहिँ एकदमै गाह्रो हुनसक्छ त्यस कारण यो नियम पनि के हो त आर्किमिडीद्वारा नै प्रतिपादित नियम हो जस्तो यहाँबाट चाहिँ यो चित्र हेरौँ यहाँनिर एउटा भाँडा छ त्यो भाँडा चाहिँ यहाँनिर तैरिएको छ फ्लड भएको छ तर यहाँबाट चाहिँ ढुङ्गा छ त्यो चाहिँ के भइरहेको छ त डुबेको छ किन यस्तो भएको होला किन यस्तो भएको होला भने प्लवनको नियमअनुसार यो भाँडाले यो भाँडाको तौल जति छ त्योभन्दा त्यति नै यसको भाँडाको तौल बराबरकै पानी यसले के गरेको छ त विस्थापित गरेको छ होइन र यो ढुङ्गाले डुबेको छ किनभने यसले आफ्नो तौल बराबरको तरल पदार्थ विस्थापित गर्न सकेको छैन त्यो भएर चाहिँ यो डुबेको हो अब यो भाँडा चाहिँ कसरी चाहिँ तैरेको होला त भन्ने उदाहरण भन्ने जिज्ञासा सबैलाई लागेको हुनसक्छ यो भाँडाको पितको क्षेत्रफल धेरै छ यो पितको क्षेत्रफल धेरै भएपछि यसले विस्थापित गर्ने तरल पनि के हुन्छ त बढी हुन्छ जस्तो अघि हामीले यो पातमा हेरौँ यो पातमा हेरौँ यहाँनिर यो पातको चाहिँ के छ त यो पातको चाहिँ क्षेत्रफल चाहिँ यो पातले चाहिँ धेरै क्षेत्रफल ओगटेको छ यसको धेरै क्षेत्रफल ओगटेको छ र यो चाहिँ यसको चाहिँ तौल के छ त एकदमै कम छ त्यसकारण यो धेरै क्षेत्रफल ओगटेको भएको कारणले गर्दाखेरि यो चाहिँ तैरेको तर यो पातलाई यदि यसै गरी ठाडो रूपमा राख्ने हो भने यसरी ठाडो रूपमा राख्ने हो भने यो क्षेत्रफल यो पातलो पातलो भएको क्षेत्रफल कम हुन्छ र यो डुब्न सक्ने सम्भावना धेरै छ त्यस कारणले गर्दाखेरि यसको पनि यो ट्युबको पनि हेर्नुहोस् त ट्युबको चाहिँ तौल कति नै हुन्छ र होइन त्यो भित्र त हावा हारिएको हुन्छ त्यसकारण यसको तौल कम छ र यसको क्षेत्रफल बढी हुन्छ क्षेत्रफल बढी भएपछि यसले विस्थापित गर्ने तरलको पदार्थको मात्रा के हुन्छ त बढी हुन्छ र ऊर्जा चाप पनि बढी हुन्छ त्यस कारणले गर्दाखेरि यो ल अफ रोटेसनले के भन्छ भने आफ्नो तौल जति छ कमसेकम आफ्नो तौल बराबरको तरल पदार्थ विस्थापित गर्नुपर्छ अथवा त्योभन्दा बढी गर्नुपर्छ
भन्ने कुरो चाहिँ उल्लेख गर्छ अनि मात्रै वस्तु चाहिँ तरल पदार्थमा उत्रन सक्छ। जस्तो यो जहाजको एउटा उदाहरण हेरौँ, हेर्नुहोस् यो जहाजको हेर्नुहोस् त, जहाज त एकदमै चाहिँ फलामले बनेको हुन्छ, स्टिलले बनेको हुन्छ, तर पनि यो जहाज चाहिँ पानीमा के हुन्छ त तैरन्छ। किन तैरन्छ भने यसको भाग हेर्नुहोस्, यसको सतहको भाग हेर्नुहोस्, यो सतहको यसको चाहिँ एरिया यति धेरै एरिया छ कि यसले चाहिँ धेरै एरिया भएको कारणले गर्दा, यसको क्षेत्रफल धेरै भएको कारणले गर्दाखेरि यसले चाहिँ धेरै पानी विस्थापित गर्न सक्छ। धेरै पानी विस्थापित गरेको कारणले गर्दाखेरि यसलाई यो पानीले दिने ऊर्जाचाप पनि के हुन्छ त बढी हुन्छ। ऊर्जाचाप बढी भएको कारणले गर्दाखेरि ऊर्जाचाप बढी हुनु भनेको तलबाट चाहिँ धकल्नु हो। तलबाट यो जहाजलाई के गर्नु हो त, पानीले के गर्नु हो त धकल्नु हो। धकाल्दाखेरि जहाज के हुन्छ त तैरन्छ है। त अब तरल पदार्थमा कस्तो अवस्थामा तैरन्छ त, तरल पदार्थमा तैरिने अवस्थाहरू के हुन् त, वस्तुको घनत्व तरलको भन्दा कम भएमा, यो वस्तुको घनत्व जस्तो यो पानी भयो है, यो सफा पानी भयो, तर यो के भयो त नुन पानी भयो, यो के भयो नुन पानी है, यो अलि नुन पानी। जस्तो यो अन्डा सफा पानीमा के हुन्छ त, सफा पानीमा अन्डा के हुन्छ त बस्छ त बस्दैन, सफा पानीमा अन्डा के हुन्छ त डुब्छ, यहाँनिर तैरिँदैन। तर नुन पानीमा चाहिँ के हुन्छ त अन्डा के हुन्छ त तैरिन्छ। यसको अर्थ के हो भने यो पानीको भन्दा अन्डाको घनत्व के छ त बढी छ है, त्यही भएर घनत्व बढी भएको कारणले गर्दाखेरि यो के भयो त डुब्यो। तर नुन पानीको भन्दा अन्डाको घनत्व के हुन्छ त कम हुन्छ, त्यस कारणले गर्दा घनत्व कम हुनु भनेको मतलब तौल कम हुनु हो नि त होइन। तौल कम भयो भने के हुन्छ त माथि तैरिन्छ, तलबाट चाहिँ धेरै बल चाहिँ दिन्छ, त्यस कारण हलुको मान्छेलाई त मान्छेले उचाल्न सक्छ नि होइन, तर भारी मान्छेलाई त उचाल्न सक्दैन। त्यस कारण वस्तुको घनत्व तरलको भन्दा कम भएको कारणले गर्दाखेरि यो चाहिँ के भइरहेको छ त तैरिन्छ है। त अब म एउटा वायुमण्डलीय चापको यहाँनिर म कुरा गर्छु। वायुमण्डलको चाप भनेको पृथ्वीको सतहमा एकाइ क्षेत्रफलमा पर्ने हावाको चापलाई वायुमण्डलीय चाप भनिन्छ। हामीलाई थाहा छ हाम्रो वायुमण्डल चाहिँ पुरै हाम्रो वायुमण्डल चाहिँ पुरै हावाले भरिएको छ होइन, हावाले भरिएको छ, यो पुरै हाम्रो पृथ्वी हावाले भरिएको छ। यहाँ कुनै एउटा क्षेत्रफलमा यहाँ हावाले कति चाप दिन्छ त, हावाले चारैतिरबाट चाप दिइरहेको हुन्छ, त्यो चापलाई नै हामी वायुमण्डल। जस्तै एउटा गिलासमा पानी हालिएको छ अनि त्यसपछि गएर यो कागजले छोपेर अब यसलाई गिलासलाई घोप्ट्याइएको छ, यो घोप्ट्याउँदाखेरि पनि कागज चाहिँ तल झर्दैन। किन झर्दैन भनेदेखि तलबाट चाहिँ यसलाई चाहिँ वायुमण्डलले प्रेसर परेको छ, त्यो कारणले गर्दाखेरि कागज चाहिँ झर्दैन। यो वायुमण्डलले चापको यो समुद्र सतहमा हेरौँ, समुद्र सतहमा चाहिँ वायुमण्डलको चाप चाहिँ 760 एमएमएचजी हुन्छ। यो एमएमएचजी भनेको पारो हो, त्यो वायुमण्डलले चाप चाहिँ ब्यारोमिटरले नापिन्छ भने ब्यारोमिटरभित्र पारो प्रयोग गरेको हुन्छ। त्यस कारणले गर्दाखेरि यो वायुमण्डलमा के अरे समुद्री सतहमा चाप चाहिँ 760 एमएमएचजी हुन्छ भने जब उचाइ बढ्दै जा, यो चाहिँ उचाइ है, उचाइ बढ्दै जाँदाखेरि यो वायुमण्डलले चाप चाहिँ के हुँदैछ त घट्दै आइरहेको छ। सगरमाथाको टुप्पोमा आएपछि कति भयो त 250 एमएमएचजी भयो। किन चाहिँ उचाइ बढ्दै जाँदाखेरि चाहिँ यो वायुमण्डल चाप घट्दै जान्छ भने, उचाइ बढ्दै जाँदा गुरुत्व बल कम हुन्छ, गुरुत्व बल के हुन्छ त कम हुन्छ। जस्तो जमिनको यो पृथ्वीको सतह छ भने यो पृथ्वीको सतहमा चाहिँ गुरुत्व बलले गर्दाखेरि हावाहरू चाहिँ सबै पृथ्वीको सतहतिर चाहिँ आइरहेको हुन्छ, पृथ्वीको सतहतिर हुन्छ। जति उचाइ बढ्दै गयो गुरुत्व बलको मान के हुन्छ त घट्दै गएपछि हावाहरू के हुन्छ त टाढा हुन्छ। यो टाढा हावा भइसके पछाडि हावाले दिने चाप चाहिँ के हुन्छ त कम हुन्छ। तर यो पृथ्वीको सतहमा हावा धेरै हुने भएको कारणले गर्दाखेरि यहाँ कुनै पनि सतहमा चाहिँ यो हावाले दिने चाप चाहिँ के हुन्छ त बढी हुन्छ। यो वायुमण्डलको चाप नाप्ने उपकरणलाई नै ब्यारोमिटर भनिन्छ। यो ब्यारोमिटरभित्र पारो राखिएको हुन्छ, मर्करी राखिएको हुन्छ। जस्तो यो ब्यारोमिटरले कसरी चाहिँ यो वायुमण्डलको चाहिँ चाप कसरी नाप्छ भनेदेखि, यो एउटा चाहिँ यो ट्युब छ है, यो काँचको एउटा चाहिँ ट्युब छ, यो काँचको चाहिँ 1 मिटरको ट्युब छ। यो 1 मिटरको ट्युब चाहिँ यो यसमा चाहिँ यो पारोभित्र चाहिँ डुबाइएको हुन्छ। जब वायु यो कुनै ठाउँमा राखिन्छ, कुनै पनि स्थानमा राखिन्छ, त्यो स्थानमा भएको हावाले चाहिँ के दिन्छ भने यो यहाँ चाहिँ पारोलाई चाहिँ चाप दिन्छ। यो चाप दिइसकेपछि
यो चाप दिसेपछि यो चापको कारणले गर्दाखेरि यो पारो चाहिँ के हुन्छ भनेदेखि पहिला चाहिँ यो ट्युबमा चाहिँ पुरै पारो उयो गरेको हुन्छ र यो चापले गर्दा यो ग्राभिटीले गर्दाखेरि गुरुत्वबलले गर्दाखेरि यो पारो चाहिँ तलतिर झर्न खोज्छ तर यहाँको चाहिँ यो चापले गर्दाखेरि चाहिँ के गर्छ भने यो चाहिँ झर्न दिँदैन नदिसेपछि एउटा इक्विलिब्रियम आउँछ जुन इक्विलिब्रियममा यो वायुमण्डलको चाप र अनि वायुमण्डलको चाप पनि एउटा एक प्रकारको बलै हो यो बल र ग्राभिटी बल चाहिँ बराबर हुन्छ बराबर भइसके पछाडि के हुन्छ भने यो जुन लेभलको यो रिडिङ आउँछ त्यो रिडिङ चाहिँ के हो त भन्दाखेरि नै त्यो स्थानको चाहिँ वायुमण्डलको चाप हो अब यो पारो किन प्रयोग गरिन्छ त पारो प्रयोग गर्नुको कारण चाहिँ यसको चाहिँ यो टेम्परेचर यो जम्ने तापक्रम र उम्लने तापक्रम नै हो यसको जम्ने तापक्रम -38 डिग्री सेन्टिग्रेड छ भने उम्लने तापक्रम 357 डिग्री छ यसको कारण यसलाई चाहिँ धेरै चिसो ठाउँमा र एकदमै गर्मी ठाउँमा एकदमै तातो ठाउँमा पनि प्रयोग गर्न सकिन्छ र अर्को पारोको घनत्व चाहिँ पानीको भन्दा पनि बढी छ त्यसपछि गएर पारो चाहिँ टल्किन्छ त्यो टल्किने भएको कारणले गर्दाखेरि यसलाई प्रयोग गर्न एकदमै सजिलो छ देख्न सकिन्छ अब यहाँ केही उपकरणहरू छन् त्यसमा चाहिँ यो चाहिँ यो पास्कलको नियम चाहिँ प्रयोग गर्न सकिन्छ जस्तो यो सिरिन्ज भयो सिरिन्जको अघि नै हामीले उदाहरण दिइसकेँ यो पम्प भयो यो पम्पमा चाहिँ के हुन्छ भने यो पम्पलाई चाहिँ माथितिर तान्दाखेरि यहाँबाट चाहिँ यहाँ हावाभित्र छिर्छ होइन यहाँबाट चाहिँ के हुन्छ त हावाभित्र छिर्छ र फेरि यहाँबाट धकाल्दाखेरि के हुन्छ भने फेरि हावा बाहिर निस्किन्छ त्यो कारणले गर्दाखेरि हामी चाहिँ बलमा चाहिँ हावा भर्न सक्छौँ यो हाते यो पानी निकाल्ने पम्प भयो यो चाहिँ पिस्टन छ हेर्नुहोस् यो के छ त पिस्टन छ जब हामी यो रडलाई चाहिँ माथि गर्छौँ पानी चलाउनको लागि माथि गर्छौँ त्यस कारणले गर्दाखेरि यो चाहिँ यो पिस्टन चाहिँ तलतिर जान्छ यो पिस्टन चाहिँ केतातिर जान्छ त तलतिर जान्छ तलतिर गइसकेपछि अनि फेरि यसलाई हामी जब यसरी धकाल्छौँ धकालिसकेपछि यो पिस्टन के हुन्छ त माथितिर आउँछ यो माथितिर आउँदाखेरि यसले तलको पानीलाई के गर्छ त माथितिर लिएर आउँछ र यहाँबाट हामी चाहिँ के गर्छौँ त पानी यसरी चाहिँ खान्छौँ है त भाइ बहिनीहरू पक्कै पनि केही कुरो बुझ्नुभयो होला थ्याङ्क यू है त राम्रोसँग अध्ययन गर्नुभयो राम्रोसँग हेरिदिनु भयो त्यसको लागि फेरि पुनः म धन्यवाद दिन चाहन्छु।